ल साथीहरू सबैजना नमस्ते। आज म तपाईँहरूलाई पोर्चुगलको मार्फा गाउँमा ल्याएको छु। मार्फा पोर्चुगलमा पनि मार्फा गाउँ छ, तर मार्फा माफ्रा भन्छ। देख्न सक्नुहुन्छ यहाँ आइसकेको छ। यहाँ हुनुहुन्छ हाम्रो दिदीहरू दुईजना। यस्तो पानी घुमिरहेको छ, देख्न सक्नुहुन्छ है। एकदम अति राम्रो अति राम्रो अति राम्रो। यहाँ छ हाम्रो खच्चड। हाई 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 एकदम रमाइलो भइरहेको छ है। ल हाम्रो यता हुनुहुन्छ गाइड। कस्तो भयो, कस्तो लागिरहेछ भनिदिनु। एकदम रमाइलो लागिरहेको छ। यति राम्रो ठाउँमा ल्याउन सफल भएमा धन्यवाद। मलाई दुईजना सेम त देखियो होइन। यहाँबाट फेरि म तपाईँहरूलाई अब स्पेसल चिज देखाउँछु। एउटा माथि पनि छ, माथिबाट पानी बगिरहेको छ। यहाँबाट यता छ फेरि। ओहो मजा आयो। यता फेरि हाम्रो च्वाचे ए च्वाचे। मेरो भ्लगको साथीहरूलाई के भनिदिन्छु है, च्वाचे क्वाक गर्दा तर्साइदियो मलाई। एकदम मजा आयो आज फेरि। रमाइलो भयो विशेष होइन। त्यहाँबाट यता छ फेरि पानी गइरहेको छ। पानी गइरहेको छ। यहाँबाट माथि लाग्नु। माथि के छ भन्दाखेरि ओहो यता पनि एकदम रमाइलो छ जस्तो छ है। ओहो यता पनि यस्तो पिङ रहेछ ट्याक्कै। यो चाहिँ बच्चाहरू खेल्नको लागि, ठुलै मान्छे खेल्नको लागि एकदम रमाइलो। ओहो यता फेरि हाम्रो भिडियो चलिरहेको छ, भिडियो फोटो। यस्तो रमाइलो ठाउँमा आएर हामी यसरी हजुरहरूको माझ हामी देखाइरहेका छौँ है। हाम्रो यताबाट भिडियो खिच्दै हुनुहुन्छ। ल हामी तिनजना ठ्याक्कै। कति टाइम लाग्छ लिस्बनबाट ठ्याक्कै आउनु? सबै घन्टा जति। हजुर 40 युरोको पासले काम गर्छ है। मस्त आउनुहोस् रमाइलो। नेपाल भएको जस्तै रमाइलो एकदम पुरानो लाग्दैन, केही पनि लाग्दैन। एक दिन छुट्टी हुन्छ भने पनि दिउँसो 2-3 बजीतिर आएर अनि फर्किहाल्न पनि मिल्छ लिस्बन। मस्त एकदम आनन्द। ल भ्युवर्सहरू है, पोर्चुगलको भ्युवर्सहरू हजुर यहाँ आउन सक्नुहुन्छ। एकदम मजाले धेरै आनन्दको ठाउँ छ, मस्त ठाउँ छ। र हामी एकछिन यहाँ अब फोटो भिडियोहरू खिच्छौँ। त्यसपछि फोटो भिडियोहरू खिचिसकेपछि हामी फेरि राख्छौँ अर्को साइडतिर घुम्नलाई। ल फेरि हेर्दै जाऊ है त। ल यहाँ सानो घरहरू ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ। सानो घरहरू पनि छ है। ल यहाँको पुरानो गाउँ। यहाँ हाम्रो भिडियो खिचिरहनु भएको छ। यता फेरि ठ्याक्कै के बनाउन आउनु परेछ ए बाजेले ठ्याक्कै भाँडाकुँडा कुर्दै हुनुहुन्छ। यहाँबाट जाँदैछ अगाडि हाम्रो अगाडि ठ्याक्कै यो पुरानो गाउँ होला कि होइन यहाँको। आहा कति राम्रो, मजा आयो मजा। देखिँदै हुनुहुन्छ मजा। पुरानो गाउँ चाहिँ के छ यहाँ। कोही पढ्दै हुनुहुन्छ, कोही आमा बा, कोही यहाँ काम गर्दै हुनुहुन्छ, कोही भाइ डान्स हान्दै हुनुहुन्छ, कोही उताबाट पानी बगिरहेछ कल। कोही यताबाट यी पानी झरेर कुद्दै हुनुहुन्छ। त्यहाँबाट दुईजना गइराखेको छ। रमाइलो मजा आयो मजा आयो। यता फेरि छुट्टै छ दुनियाँ यहाँको। एकदम पुरानो चिजहरू लगाएकोस्। ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यतापट्टि लाग्यो, अब फेरि यतापट्टि पुरानो चिजहरू सबै पुरानो छ है। यहाँ देख्न सक्नुहुन्छ है। लाइटहरू पुरानोहरू है। यताबाट यो धारोको यो भाँडोहरू, यता यो रिगाउने केहरू छ कि यहाँ है, धेरै छ। यहाँबाट फेरि यो के गर्दैछन्, माटोको भाँडा बनाउनु खाना लाएर रहेछन् पानी सहित ट्याक्क। त बाजा गाजा सहित यो नेपालमा पनि छ नि त, जोत्ने बेलामा होइन। जुवा हेर्नु त, जुवा। ओहो यस्तो रमाइलो ठाउँमा आइपुग्यो। कस्तो लाग्यो हजुरलाई भनिदिनु त। सबै के धेरैचोटि भनिसकेँ होइन। एकदम पोर्चुगलको पहिलाको ट्रेडिसनल पनि थाहा हुने। अनि त्यस पछाडि यो जङ्गली बँदेलको
स्वाचे भेल यो एकदम ओरिजिनलै ल हेर्नु यहाँ बन्दुक हेर्नु बन्दुक अनि पहिलाको ट्रेडिसनल कुराहरू झल्केको एकदम राम्रो म्युजियम कति कुराहरू नेपालकोसँग मिल्दोजुल्दो कुराहरू यहाँ फेरि जुवा पनि छ है हेर्नु है टाबोहरू यहाँ होइन यस्तो कति जोगाएर राख्यो होला सोयाले बन्ने कुराहरू यहाँ यी खाँदैछ नि एकदम फ्रीमा यस्तो ठाउँ हेर्न पाउनु होइन लिजबनबाट त्यो पनि नजिक एक दिनमा आएर एक दिनमै फर्किनु पनि एकदम राम्रो छ सबैजना आउनु होला बाई भाइ ल अब फेरि यहाँको लागि भयो फेरि हामी अर्को देखाउँछौँ हजुरलाई अब ल हिँड्नुहोस् अब यहाँबाट अर्कोमा लागौँ है त आउनुहोस् त हजुर मेरो सञ्चारकर्मी हुनुहुन्छ अब यहाँबाट अगाडितिर लाग्दैछौँ अगाडि के छ हेरौँ है त यहाँ टक्क लगाएर अब यता भित्र यसले पनि फेरि रेस्टुरेन्टहरू लोजाहरू यो पहिलाको ट्रेडिसनल तरिकाको रेस्टुरेन्टहरूमा त्यो के सर्भिस एरिया बियर थाप्नेहरूदेखि लिएर सबै कुराहरू भित्रै जाउँ न ल हेरौँ है त म त आमा हुनुहुन्छ होला भनेर बिहान ल सबै कुराको झल्काबिनीहरू के जस्तै कपडाहरूदेखि लिएर पुरानो ट्रेडिसनल कपडाहरूदेखि लिएर सामानहरू सबै यो काट्ने कुराहरू जोख्ने तराजुहरू लाइटिनहरू सबै कुराहरू के त्यो चाहिँ कि तेजु फ्यामिलीहरूको आफ्नो फ्याम्रेहरू पहिलादेखि युज गर्दै आएको अहिले यो पोर्चुगिज खाना अब यही खानाहरू चाहिँ अहिले राम्रो भनेर पोर्चुगिज रेस्टुरेन्टहरूमा हुन्छ नि त्यस्तो रिस्टहरू सबै के पुरानो चाहिँ यो पहिलेदेखिको खाना रहेछ कि यो चाहिँ सबै हेर्नु यहाँ जोख्ने यहाँ भयो यो सर्वेजा भन्ने होला यो होइन सायद उता के हो यो चाहिँ सुरक्षित राम्रो जस्ताको जस्तै गरेर राखेको के फेरि राख्न पनि यो चाहिँ के रहेछ यो मेसिनको के रहेछ भेन्डिङ मेसिन होला सायद मजा आयो फेरि अर्को देखाउँछु तपाईँलाई यहाँबाट फेरि भित्र जानु रहेछ है यहाँबाट के छ भने यहाँ पुरानो औजारहरू ल हेर्नुहोस् है पुरानो औजारहरू छ यहाँ जस्तै सामानहरू हेर्नुहोस् त साबेल जाबेल काट्ने कुराहरू पुरानो हँसियाहरू है देख्न सक्नुहुन्छ यहाँ छ फेरि यहाँबाट यो भनेको कुद्ने ठाउँ यो अर्चाप्ने ठाउँ भन्छ नि हामी नेपालमा साधारण भाषामा हो त्यहाँ कोइला बलिरहेको देख्न सक्नुहुन्छ है यस्तो मजाको ठाउँ फ्री टिकटमा है 40को पासले यहाँसम्म आएर यसरी घुम्नु भनेको नट जोक हजुरहरूको छुट्टीमा घर बसेर मोबाइल थ्याच थिच्नुभन्दा यहाँ आएर मुड फ्रेस गराउनुहोस् है एकदम रमाइलो अब हामी तलतिर लाग्छौँ ल सबै सेक्टर छुट्याएर नि त्यो भित्र त्यो बारेमा देखाएको यो चाहिँ राम्रो ठाउँ छ सबै आएर घुम्नु होला है एकदमै ठ्याक्कै नेपालभन्दा नि बढी छ यो चाहिँ लाइब्रेरी स्कुल पहिलाको पुरानो जमानाको स्कुल अझै टिचर प्रोफेसर एकदम रमाइलो है वाइल्ड समग्रमा त बवालै फेरि हामी तलतिर जान्छौँ अब त्यहाँ स्कुलहरूबाट पनि घुमाउन लिएर आउनु हुँदैछ सबै पुरानो चिजहरू एकदम सुरक्षित गरेको सुरक्षित गरेर राखेको ठाउँ बबालाई सबै यहाँ सबै आउँदै हुनुहुन्छ रमाइलो ठाउँ क्याफे छ क्याफेमा अब हामी एकछिन रेस्ट ब्रेक गर्छौँ त्यसपछि हामी फेरि लाग्छौँ हाम्रो यहाँ सानो ड्राई पिकनिक हुँदैछ ड्राई पिकनिकमा हाम्रो चाहिँ यहाँ सुमो लारान्जा छ यता हाम्रो लेस छ यो के हो यो चिकन नुडल्स यो यहीँ बनाएको एकदम फ्रेस है त ल चेस गरौँ ल पहिला सुरुमा ल है त रेडी 1 2 3 आजको सुरुवात सुमो लारान्जा सहित माफ्रा गाउँमा है त ल अति नै दामी ल फेरि हामी हाम्रो थोरै हाम्रो पिकनिक ड्राई पिकनिक सकेर हामी लाग्यौँ तलको साइडतिर बस्ने ठाउँ छ सबै क्याफे छ लगाउनु कति राम्रो शान्तिनो क्याफे है सरमा मजाको पुरानो साइकल यहाँ छ है देख्न सक्नुहुन्छ है सहित अब यहाँ चाहिँ पुरानो गाडी छ फेरि हो गाडी पनि छ गाडी यहाँ छ फेरि बुकहरू के छ पुरानो चिजहरू वाइनहरू होइन पुरानो ठेला ओहो मजाको साह्रै राम्रो यता छ फेरि बाख्रा
बाख्रा, यता छ भेडा, बाख्रा भेडा पनि पालिरहेको रहेछन्। त्यहाँबाट माथि लाग्यो के छ अझै है त, यो चाहिँ कास्तेलो भयो, यो चाहिँ सबै सर्र भएसम्म है त। ल मजा आयो मजा। पुरानो घरहरू यहाँ पनि पुरानो बस्ती सहित मजा, साह्रै रमाइलो ठाउँ। ल यता तारिफ गरिसाध्यै छैन, कतिचोटि भन्यो होला भन्नु होला, तर एकदम रमाइलो छ। हजुर यहाँ छ फेरि कुखुरा, कुखुरा पनि रहेछ भाले। यहाँ चाहिँ के छ त यहाँ, यहाँ चाहिँ फेरि रहेछ, यहाँ पनि आमाहरू जस्तै हो, आमाहरू यसरी बस्नुपर्छ बच्चा सहित है। साह्रै रमाइलो। अब हामी माथि जाउँ, माथि हाम्रो गाइजहरू के गर्दै हुन्छ मजा। कास्तेलोमा फोटो भिडियो खाँदै हुनुहुन्छ कि दुईजनाले फेरि त पार्किङ सट्ट। आजको दिन एकदम स्पेसल, एकदम रमाइलो समग्रमा। ल हेर्नुहोस् यहाँबाट कति मजाको ठाउँ, मजा मजा आयो। यहाँबाट यता पुरै यहाँबाट यो नेपालमा हुन्छ नि दण्डकालमा सुरु भएछ बनाए जस्तो यहाँ एकदम रमाइलो है, मजा आयो। ल यहाँ फेरि आमाले यहाँ यो रातो बनाउँदै हुनुहुन्छ प्लेट है, पुरानो प्लेट सहित। यताबाट टक्क देख्न सक्नुहुन्छ पुरै पुरानो चिजहरू मात्रै छ क्या यहाँ। यहाँ जान मिल्दो रहेछ पकाउने, तपाईँको हेर्नुहोस् यहाँ यो चाहिँ फोर्नो भन्छ यसलाई, चुलो यहाँ छ, यस्तो छ है। यहाँबाट अगाडि आउँ, अगाडि पनि पुरै चाहिँ पुरानो किचन हेर्नु है, पुरानो किचन यो भयो। अनि यता चाहिँ धान कुट्ने, मकै पिस्ने सम्पूर्ण है, सबै यो पुरानो चिजहरू के सबै। यो कति कुराहरू त सिमिलर छ कि नेपालसँग पनि। यहाँबाट यता आइसकेपछि यहाँबाट फेरि माथि जाने ठाउँ छ, माथि हो त्यहाँ सुत्ने ठाउँ छ, त्यहाँ बेड छ है, जुत्ताहरू भयो, त्यहाँ हेर्नु त्यो सिलाउने मेसिनहरू छ, माथि सुत्ने ठाउँ भयो। ओहो साह्रै आनन्द, साह्रै मजाको ठाउँ, लभली ठाउँ रहेछ है। केही यो सबै छ। यहाँबाट फेरि हाम्रो बाजेले पनि यहाँ बोल्दै हुनुहुन्छ, बाजेले बनाउँदै हुनुहुन्छ। Pois são várias turmas do mesmo grupo e espalhamos os pesos para não estar todos juntos. Pronto, e agora, o seu grupo são mais? ल आजको हाम्रो यो गाउँको यात्रा सकिएको छ। गाउँको यात्रा सकेर हामी ब्याक टु लिस्बन होइन त। कस्तो लाग्यो समग्रमा भनिदिनु पर्यो हजुरलाई। हेलो एकदम लाग्यो, इन पनि गर्नु पर्यो नि त, स्टार्ट गरेपछि राम्रो छ। ल अब हामी फर्किनु लाग्दैछौँ बसमा। अब टक्क बस स्टेसन जाँदैछौँ, बस स्टेसनबाट ब्याक टु लिस्बन, ब्याक टु होम। धन्यवाद भिडियो हेरिदिनु भएकोमा। ओके सी यू, बाई बाई। अब नेक्स्ट भिडियोमा